ठुलो गाडीलाई ट्रक भन्छन्, सानो गाडीलाई कार। ठुलो गाडीलाई ट्रक भन्छन्, सानो गाडीलाई कार। गाई जात्री अनलाइन भिडियोमा म लोकबहादुर पुरा सैनिकको 2077 सालको हार्दिक नमस्कार। भैरव अरियाल, शैलेन्द्र सिंह खडा लगायत सम्पूर्ण अग्रज लगायत मेरा गुरु हो। यस वर्षको गाई जात्री बल्ल सुरु हो। नारीलाई अधिकार दिने चलन देउताको पालादेखि चलेको हो। धन लक्ष्मीलाई, विद्या सरस्वतीलाई र शक्ति दुर्गालाई बिचारा महादेवले के लिए बाघको छाला र सर्पको माला। नारीलाई अधिकार दिने चलन देउताको पालादेखि चलेको हो। धन लक्ष्मीलाई, विद्या सरस्वतीलाई र शक्ति दुर्गालाई बिचारा महादेवले के लिए श्री बाघको छाला र सर्पको माला। अब सुन्नुहोस् श्रीमतीको चर्तिकला। अब सुन्नुहोस् श्रीमतीको चर्तिकला। हाम्री श्रीमतीले टाउकामा जुम्रा पर्दा टपक्क टिपेर फ्याँकिदिन्छन्। महादेवको श्रीमती पार्वतीले टाउकोमा त्यत्रो गोगन साप बेरिरहँदा हेरिरहन्छन्। त्यो कस्तो अचम्म! पार्वतीले दही दुध टन्न खानिदिएको भए महादेवले विषभाङ धतुरो किन खानु पर्थ्यो? पार्वतीले टन्न दही दुध खानिदिएको भए महादेवले विषभाङ धतुरो किन खानु पर्थ्यो? पार्वतीले महादेवलाई राम्रोसँग प्रेम गरेको भए 7 वर्षको गोमालाई किन बिहा गर्नु पर्थ्यो? हेर्नुहोस्, पार्वतीले महादेवलाई जीवनमा एकचोटि चुम्बन गरेको प्रमाण छ। हेर्नुहोस्, पार्वतीले महादेवलाई जीवनमा एकचोटि चुम्बन गरेको प्रमाण छ। त्यही लिपस्टिकको बुटाबाट बनेको डामलाई महादेवको तेस्रो आँखा भनेको हुनुपर्छ। बिचारा महादेवको त्याग र तपस्या हेर्नुहोस्, बिचारा महादेवको त्याग र तपस्या हेर्नुहोस्। मरेकी सतीदेवीलाई काँधमा बोकेर सारा संसार भ्रमण गर्नुभयो। 16,000 गोपिनीहरू कहाँ गए? मर्ने बेलामा आखिर श्रीकृष्णजी एक्लै पर्नुभयो। अब धर्मशास्त्र छोडी मर्मशास्त्रका कुरा गर्न लागौँ। अब धर्मशास्त्र छोडी मर्मशास्त्रतिर लागौँ। आजकलका केटीहरूको बानी सुध्रियोस्, जालपा माईसँग प्रार्थना गरौँ। म पढ्छु सरसर्ती, अब सुन्नुहोस् खरखर्ती। कम्मरभन्दा बित्तामाथि टुङ्गिएको टी सर्ट, कम्मरभन्दा बित्तामाथि टुङ्गिएको टी सर्ट, घुँडाभन्दा बित्तामाथि झुन्डिएको मिनी स्कर्ट। नानी, यस्तो लुगा किन लाग्यो? यो त मम्मीले उपहार दिनुभएको। नानी, यस्तो लुगा किन लाएको? यो त मम्मीले उपहार दिनुभएको। उपहार कसरी पाएको? उहाँलाई लामो भएर उपहार मैले पाएको। अब सुन्नुहोस् आइमैको श्रृङ्खला। यो अदमैसी आइमेहरू के भएको? नाङ्गो जत्रो आङ किन देखाएको? के छ हेर्ने वस्तु त्यहाँ तुना बानेको? दुईवटा तार जस्तो छ पानी नपरेको, चैत वैशाखको सुक्खा पिपल टार जस्तो। रोटी बेलौँ पिर्का जस्तो रोटी बेल्न मिल्दैन, रोटी बेलौँ पिर्का जस्तो रोटी बेल्न मिल्दैन। यो अदवैसे आइमेहरूले किन देखाएको आङ मलाई थाहा पनि छैन, कसैलाई सोध्न पनि पा छैन। एउटा रिटायर्ड आर्मीको दाईलाई सोधे, त्यसरी नाङ्गो आङ देखाए दाई तपाईँलाई के गर्न मन लाग्छ? उसले तुरुन्त जवाफ दियो, भाइ मलाई छाम्न मन लाग्छ। फेरि अर्को साथीले झट्ट जवाफ दियो, मलाई त रोटी पकाउने तावा तताएर डाम्न मन लाग्छ। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, म त भन्छु भगवान्लाई आँखा नबनाऊ। बनाउने नै भएदेखि केटी नबनाऊ, केटी बनाउने नै भएदेखि आफूभन्दा जेठी नबनाऊ। दौरा बनाऊ भगवान् भोटो नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ। पाइट बनाऊ भगवान् टाइट नबनाऊ, हिपमा बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ। मेरी श्रीमती कस्ती, घर किन्दा मस्किनन्, छोरो पाउँदा हाँसिनन्, तिन तोलाको सिक्री किन्दा टोलै थर्कियो, सिक्री किन्ने विवादले झगडा हुँदा म बुढाको करङ चर्कियो। मेरो माया स्वास्नीमा, उनको माया सुनको लकेटमा, कहिले होला धनको बास यो दुखीको खाली पाकेटमा। हेर्नुहोस् गजमुन्टे गणेश थियो, हेर्नुहोस् गजमुन्टे गणेश थियो, मान्छेको घाँटीमा हात्तीको टाउको जोड्न कसरी साइड मिलेको? हेर्नुहोस् गजमुन्टे गणेश थियो, मान्छेको घाँटीमा हात्तीको टाउको जोड्न कसरी साइड मिलेको? कसले जोडेको, कसले देखेको? महादेवले जोडेको भए नामको अगाडि किन डाक्टर महादेव नलेखेको? हेर्नुहोस् सतीदेवीको बाउको, हेर्नुहोस् सतीदेवीको बाउको, दक्ष प्रजापतिको घाँटीमा बोकाको टाउको। हेर्नुहोस् नन्दी भनेको साँढे, हेर्नुहोस् नन्दी भनेको साँढे, डाक्टर पाँडेले काटेको औँला जोड्न नसक्ने हाम्रो देशमा बोकाको टाउको घाँटीमा जोडेको पत्याउने हामी कस्तो? के पत्याउने, कति पत्याउने? अरे खेत जोतेर सीता निस्किन, अरे अहिले त राम जन्मेको पनि नेपालमै, अरे त्यो ठाउँ अयोध्या हो रे। खेत जोतेर कहीँ मान्छे जन्मन्छ? खेत जोतेर कहीँ मान्छे जन्मन्छ? खेत जोतेर यसपालिको खडेरीले गर्दा हामीले अन्न खान पाएको छैन, मान्छे जन्माउन के गर्नुपर्छ हामीलाई थाहा छैन।
महिलाको फेसनको र आनी बानीको कुरा गर्दा कसैले दारा किट्नुहुन्छ, कसैले ताली टडररर पिट्नुहुन्छ। सुन्छौँ फलनाकी 20 वटी, फलनाकी 30 वटी, जे जे गर्नु त पुर्खाले गरिसके, हामी जन्मन अलिकति ढिला भएछ, छिटो जन्मेको हाम्रो बा त गइसक्नुभयो, जाने पालो अब हाम्रो रहेछ। अब म महिलाको कुरै गर्दिनँ, यो सब भगवान्को लीला रहेछ। अब म महिलाको कुरै गर्दिनँ, यो सब भगवान्को लीला रहेछ। रावणले युद्ध जितेको भए सीतालाई के गर्थ्यो? पक्कै बिहे गर्थ्यो। रामले रावण मारे, हेर्नुहोस् एउटा नारीको लागि अर्को नारी बिचल्लीमा परेको छ। रामले रावण मारे, हेर्नुहोस् एउटा नारीको लागि अर्की नारी बिचल्लीमा परेको छ। खै त कुन महिला अधिकारवादीले यसको मूल्याङ्कन गरेको छ? रञ्जन कोइराला जेलबाट छुट्दा भर्खरै नेपालमा आन्दोलन चल्या छ। स्वास्नीका लागि युद्ध गर्नेले जिते, अर्काकी स्वास्नी ल्याउनुपर्छ, हारे आफ्नो स्वास्नी दिनुपर्छ। रामचन्द्र जस्ता भगवान्ले आफ्नी स्वास्नी ल्याएर अर्काको स्वास्नीको बिजोग पार्न पाइन्छ? पुराणले यस्तो कुरा व्याख्या लुकाउँछ, छोप्छ, ढाक्छ। नडाँटी भन्दा आजभोलिका केटाहरूलाई अर्काको स्वास्नी पो राम्रो लाग्दो रहेछ। महिलाहरूलाई यस्ता कुराहरू थाहा छैन, महिलाहरूलाई यस्ता कुराहरू थाहा छैन हो कि होइन? हरेक पुरुषको मनमा यही हुन्छ, मैले भनिदिएँ अरूले भन्न सक्नु भएको छैन। बिन्ती छ, यो गोप्य कुरा हो, बिन्ती छ, यो गोप्य कुरा हो, मेरो घरतिर नजाओस्। बिन्ती छ, यो गोप्य कुरा हो, मेरो घरतिर नजाओस्। समर्थन भए एकपटक जोरदार ताली आओस्। धन्यवाद, यहाँहरूको ताली बज्यो मलाई थाहा छ। धन्यवाद ज जसले हेरिरहनु भएको छ, यहाँहरूको ताली बज्यो मलाई थाहा छ। भाउजूहरूले पाखुरामा ए बुढा के हेरिरहनु भएको भनेर टिमटिरहनु भएको छ। सुन्नु श्रीकृष्णजीले, सुन्नुहोस् श्रीकृष्णजीले युद्ध जितेर भालुकी छोरी पुरस्कार पाए, भीष्मले अर्काकी छोरी लुटेर ल्याए, भतिजालाई बुझाए, हाम्रा नायकहरू केटी नपाएर वाल्ल परेका थिए, 50 वर्षको उमेरमा बुद्धि नभागी मधु भट्टराईसँग भर्खरै सम्बन्ध गाँसेका छन् राय समालले, बुद्धि भागी मनिषाले 7 वर्ष कान्छो केटासँग छानी छानी बिहा गरिन्, उमेर मिलेन भनेर केही वर्षमा डिभोर्स गरिन्, यस्ता कलाकारहरू त सयौँ छन् डिभोर्स गर्ने, सायद त्यही चिन्ताले होला, अहिले क्यान्सर लागेछ, फेरि बिस्तारै त्यो डिभोर्सको घाउलाई निको भएछ क्यारे, अहिले फेरि क्यान्सर विशो भएछ। अहिले नेपालको राष्ट्रवादी भएकी छिन्, जुन नक्सा जारी गरेकोमा पहिला उनैले नेपालको प्रधानमन्त्रीलाई बधाई दिन्, भारतको उनी आलोचनाको शिकार भइन्। राय समालको बिहेको कुरा सुनेर पनि अहिले कतिको घाउहरू निको हुँदैछ अरे। खै त पुरुष अधिकार, पुरुषलाई मात्र दोष, खै त पुरुष अधिकार, पुरुषलाई मात्र दोष। केही समय अघि राजेश दाई र दिलीप भाइ केटी नपाएर एक्लो भएको थिए, उता शिव दाई र भुवन दाई केटी बढी भएर आजभोलिको त्रिशुली झैँ ओभरफ्लो भएको थिए। तरुणी केटीको बुढो थाँक्रो, मर्ने बेलामा हरियो काँक्रो, पिण्ड खाने बेलामा शिव दाई छोरो पाउने, भुवन केसी केटी घुमाउने, मलाई सहन गाह्रो भयो र मैले भने दाई घरमा त्यति राम्रो भाउजू हुनुहुन्छ, यसरी केटी लिएर हिँड्दा तपाईँलाई अप्ठ्यारो भएको छैन? भुवन दाई भन्छन् कम्प्युटर त घरमै छ नि, यो त ल्यापटप बोकेर हिँडेको थाहा छैन। ट्वाल्ल भएर हेरिरहेँ, बोलिरहे शिव दाई, ल्यान्डलाइन त घरमै छ नि, यो त मोबाइल हो भाइ। हेर्नुहोस् श्रीमती पनि मोबाइल अरे, सँगै लिएर हिँड्ने। हेर्नुहोस् पहिलाका नारीहरू पतिसँगै सती जान्थे अरे, हेर्नुहोस् पहिलाका नारीहरू पतिसँगै सती जान्थे अरे, नभए प्रमाणको लागि झोला फिल्म हेरे पुग्छ। अहिलेका नारीहरू बिना पति डिस्को जान्छन्, पहिलेका नारीहरू श्रीमानको गोडाको पानी खान्थे, अहिलेका नारीहरू विदेशी वाइन खान्छन्, पहिलाका नारीहरू चोलोको पिसबाट लोग्नेलाई टोपी निकाल्थे, अहिलेका नारीहरू लोग्नेको टोपी लगेर चोलो सिलाउँछन्, पहिलाका नारीहरू एउटा कानबाट सुनेर अर्को कानबाट निकाल्थे, अहिलेका नारीहरू दुवै कानबाट सुनेर मुखबाट तुरुन्त निकाल्छन्। पहिलाका दुलै भन्थे हे भगवान् छिट्टै उज्यालो भइदिए हुन्थ्यो, अहिलेका दुलै भन्छन् हे भगवान् कहिले उज्यालो नभइदिए हुन्थ्यो। अहिले त जमाना ठ्याक्कै उल्टो, अहिले त जमाना ठ्याक्कै उल्टो, हाँसी हाँसी काममा लगाउने मालिक भनेको श्रीमती हो। अहिले त जमाना ठ्याक्कै उल्टो, हाँसी हाँसी काममा लगाउने मालिक भनेको श्रीमती हो। दुईवटा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदियोस् न, दुईवटा सलाई किन्दा दिसियोस् न म बोल्छु मेरो ब्यागमा हालिदिसियोस् न, 30 केजीको चामलको बोरा आयो भने ए हजुर त्यो यसो उचालिदियोस् न,
झ्वाट हेर्दा माया गरेको जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनदेखि बिहा गर्यो त्यो दिनदेखि प्रत्येक पुरुषको टाउकामा एउटा जाँतो झुन्ड्याएको हुन्छ। नभए पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीबरीलाई हिसाउन नि नहुने, बिसाउन नि नहुने भगवान्ले बोकाएको भारीबरीलाई। केटाहरूको हाइट ब्रह्माजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटाहरूको हाइट ब्रह्माजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी, केटी हेर्न जाँदा कान छुनी, बिहे गरेर ल्याउँदा काखी हुनी, दिनभरि स्वास्नी हेऱ्यो चामल जस्तै गोरी, बेलुका कोठामा आउँदा कोदो हो कि तोरी, हाइट र रङले गर्दा श्रीमती चिन्न नसकेर दोधारमा परेको छु। मैले त मेरी श्रीमती हरेक दिन घरमा आउँदाखेरि नागरिकता हेरेर भित्र पस्ने अनुमति दिने गरेका छु। एक दिन त बच्चा लिएर आइन्, किन भन्दा नागरिकता हराएर पासपोर्ट लिएर आरे, बच्चा त विदेशी जस्तो छ नि त भन्दा एमआरपी पासपोर्टको टेन्डर फ्रान्समै परे अरे। एक ताको त परराष्ट्र मन्त्री पनि महिला, पासपोर्ट छपाउनै ढिला, महिलाले गरेको गल्ती जति भगवान्को लीला, कृष्णको लीला के लीला गोपिनीको सारी लुकाउनु भयो, कृष्णको लीला के लीला गोपिनीको सारी लुकाउनु भयो, गोपिनीहरू पानीमा डुबिहाले, कृष्णजीले के देख्न पाउनुभयो, पोखरीभित्र यस्तै होला भन्ने अनुमान मात्र लाउनु भयो, भगवान् त पोखरीभित्रै भ्यागुतो बनेर फुत्त आउनुभयो। हाम्रा गोपिनीहरूको त कारखानाले नै लुगा पातलो बुन्दो रहेछ, आङ खोलिदेऊ भन्दा छाती खोल्ने टेलर मास्टरले नै उल्टो सुन्दो रहेछ, हाम्रा गोपिनीहरूको त कारखानाले नै लुगा पातलो बुन्दो रहेछ, आङ खोलिदेऊ न भन्दा छाती खोल्ने टेलर मास्टरले नि उल्टो सुन्दो रहेछ। पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिमुनिहरूको तपस्या भङ्ग, अहिले नायिकाहरूको अङ्ग देखेर हाम्रा नेताहरू दङ्ग। हेर्नुहोस् त, तरुणी महिलाको साथ पाएर सन्त पुरुष किशुनजी कति बाँच्नुहुँदो रहेछ। रेखा थापा भेट्यो भने पनि कमरेड प्रचण्ड सडकमा मस्की मस्की नाच्नु हुँदो रहेछ। महिलाको अङ्ग र पुरुषको नजर कहिले अनुशासनमा रहेन, महिलाको अङ्ग र पुरुषको नजर कहिले अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताक्या जस्तो, पुरुषको आँखा हेऱ्यो गोली ताक्या जस्तो, पुरुषको आँखा हेऱ्यो गोली ताक्या जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थाप्या जस्तो, हेरेन भने कपडामा डिजाइन गरेर कहिले यता कहिले उता भङ पार्छन्। महिलाहरू हेरेन भने कपडामा डिजाइन गरेर कहिले यता कहिले उता भङ पार्छन्, यसो आँखा गाडेर हेऱ्यो भने सल तानेर छोपेको जस्तो स्वाङ पार्छन्, सल तानेर छोपेको जस्तो स्वाङ पार्छन्। धन्यवाद।